शिक्षकहरु नै आन्दोलनमा आउनु जटिल विषय हो। तत्काल नेपाल सरकारले शिक्षकहरुको जायज मागहरुलाई सम्बोधन गर्नुपर्छ र लगभग 50 वर्षपछि शिक्षा विधेयक ल्याउँदै गर्दा शिक्षकहरुले शिक्षकहरुको असन्तुष्टि गर्दै असोज 3 गतेदेखि आन्दोलन गरिरहेका छन् र शिक्षकहरुको आन्दोलनका मागहरु के छन् बुदागत रूपमा हेरौं न त। शिक्षक आन्दोलनका मागहरु के रहेछन् बुदागत रूपमा हेरौं न। अस्थायी प्रकृतिका शिक्षकको स्थायित्वको सवालमा सरकार महासंघबीच भएको सहमति विवरित विधेयक शिक्षक कर्मचारीहरूलाई ट्रेड युनियनको अधिकारबाट वञ्चित गरायो। 2060-61 सालमा स्थायी भएका शिक्षकहरू अहिलेसम्म एक तह पनि बढाउन नभई तृतीय श्रेणीमा राखिएको। बाल कक्षालाई विद्यालय संरचनाभन्दा बाहिर राख्यो। विद्यालय कर्मचारीको सवालमा समेत सम्झौता अनुसार दरबन्दी सिर्जना गर्ने भने पनि स्थानीय तहलाई जिम्मेवार दिएको। विद्यालय व्यवस्थापन समितिको संरचनामा अभिभावकको बाहुल्यता देखेन। शिक्षकलाई सेवाबाट बर्खास्त गर्ने अधिकार स्थानीय तहलाई दियो। स्थायी भएकालाई 5 वर्षसम्म सरह गर्ने। 2075 चैतपछि स्थायी भएका शिक्षकहरूलाई पेन्सन नपाउने। राज शिक्षकको पेसागत भविष्यमाथि विश्वासघात।